सेवाग्राहीहरू प्रभावित बनिरहेका छन् भने अर्खातिर कानुन पढ्ने विद्यार्थीहरू हामी तपाईँहरूलाई देखाउन सक्छौँ यो दृश्यमा उहाँहरू आम विद्यार्थीहरू यो जुन अदालतभित्रको समस्या गुटबन्धको समस्या छ यो चाहिँ बन्द गर्नुपर्ने अनि कानुन प्रमाण र न्याय सब भुलेर आफ्नो व्यक्तित्व स्वार्थ भन्न ल्याउन नहुने लगायतका विभिन्न मागहरू राखेर नाराबाजी गरिरहनु भएको छ। हामी तपाईँहरूलाई यी दृश्यहरू संप्रेषण गरिरहेका छौँ। दर्शकहरू हामी केही कुराकानी गर्छौँ, एकैछिन कृपया शान्त। यो तपाईँहरूको विरोध के? हाम्रो विरोध चाहिँ अहिले मुख्य भन्नुपर्दाखेरि चाहिँ यो न्यायालयमा जति पनि कुरा भइरहेको छ त्यसको चपेटामा चाहिँ सर्वसाधारणहरू परे हो। त्यसको लागि चाहिँ हाम्रो न्यायाधीशहरूले के गर्नुभयो त इजलास नै खारेज गर्नुभयो नि। यदि हरेक क्षेत्रको मेन मान्छेहरू मेन लिडरहरूले यसरी त्यो ठाउँ ठप्प गर्ने हो, सानो समस्या आयो भने, सानो कुरा आयो भने त्यसलाई न्यायसङ्गत रूपमा चाहिँ सल्भ नगरेर त्यसलाई चाहिँ नहेरेर यसरी काम नै ठप्प गर्ने हो भने देशको हालत के हुन्छ र न्यायपालिका कतातिर जान्छ भने हाम्रो मुख्य पहिलो कुरा त्यो। अनि दोस्रो कुरा भनेको हाम्रो मिडिया ट्रायल चाहिँ खारेज गर्नु पऱ्यो। यदि हाम्रो अदालतको काम पनि मिडियाले नै गर्ने हो भने अदालतको अस्तित्व के हुन्छ, हामी कानुन पढ्ने विद्यार्थीहरूको अस्तित्व के हुन्छ, हाम्रो भविष्य के हो त यदि मिडियाले नै सबै काम गर्ने हो भने, मिडियाले नै आरोप लाउने, मिडियाले नै दोषी करार गर्ने, मिडियाले नै यस्तो हुन्छ भनेर भने हामी त्यसमा कुनै पनि वेमा सहमत छैनौँ। किन भन्दाखेरि नो इभिडेन्स नो एनिथिङ, त्यही कसैले भनेको कुरामा आएर यत्रो न्यायमूर्तिको रूपमा स्थापित जति पनि हाम्रो न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले यस्तो कदम चाल्नुभयो, यसलाई ऐतिहासिकको नाम दिइरहेको छ। हामी यसलाई ऐतिहासिक भन्दैनौँ, लज्जास्पद भन्छौँ, किनभने त्यस्तो एउटा रेस्पोन्सिबल पदमा भएको मान्छेले यस्तो डिसिजन लिनु इज नट गुड फर सिटिजन, त्यो कन्ट्रीको सिटिजनको बारेमा नै सोच्नुपर्छ नि त। अनि अर्को भनेको चाहिँ हाम्रो के भन्दा न्यायपालिकामा यस्तो कुनै पनि किसिमको यस्तो गुटबन्धता यस्तोहरू सबै कुरा खारेज गरियोस्। इजलास भनेको चाहिँ स्वच्छ रूपमा सबैजना न्यायाधीश चाहिँ सबै जनताको कुराहरू चाहिँ सोचेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसरी यो जिस्किने खेलमा यसरी चाहिँ जानु हुँदैन। हामीहरू सबैजनालाई मर्का परिरहेको छ, कतिजनाको परिवार जेलमा छन्, कतिजना न्याय माग्नको लागि अदालत, त्यही माथि सर्वोच्च अदालत, देशको सबैभन्दा सम्माननीय अदालतमा चाहिँ यस्तो हुँदाखेरि जनताले के आशा गर्ने, को माथि चाहिँ आशा गर्ने भन्ने हाम्रो मुख्य। तपाईँहरू कानुनको विद्यार्थी हुनुहुन्छ, पढ्न छोडेर यसरी सडकमा आउँदा यसले पार्ने प्रभाव तपाईँहरूको व्यक्तिगत जीवनमा हेर्नु भएको छ? हामी यसरी आएनौँ भने भविष्यमा हाम्रो जीवनमा पार्ने, हाम्रो करियरमा पार्ने प्रभाव कसले सोच्छ? हामी आएनौँ भने हामीले सोच्ने हो नि, त्यही प्रभाव सोचेर चाहिँ हामी यहाँ छौँ आज सबैजना। अब के कतिन्जेल यहाँहरू यो जारी राख्नु? हाम्रो मेन कुरा भनेको जनतालाई चाहिँ कहिले पनि सर्वसाधारणको आश न्यायालयबाट चाहिँ खारेज नहोस्। यस्तो सबैजना न्यायाधीशहरू गरिमा पदमा हुनुभएको मान्छेले यस्तो इजलास खारेज गर्ने खालको काम चाहिँ नहोस्। अदालत भनेको स्वच्छ एउटा अङ्गकै रूपमा रहोस्, त्यसमा गुटबन्धता यताउता केही पनि नहोस्। हाम्रो माग त्यति अहिलेको लागि। हस्, धन्यवाद। दर्शकहरू पक्कै पनि हामीले कुराकानी गऱ्यौँ यहाँ आन्दोलनरत विद्यार्थीहरू जो कानुनका विद्यार्थी हुनुहुन्छ उहाँहरूले निरन्तर रूपमा अदालतभित्र गुटबन्दी भयो, मिडिया ट्रायल भयो भन्ने लगायतका मागहरूसहित मागहरू राखेर उहाँहरू यसरी
धरनामा बसिरहनु भएको छ। तथापि थोरै संख्यामा विद्यार्थीहरूलाई एकातिर यसरी कानुन पढ्ने विद्यार्थीहरू न्यायालय निष्पक्ष हुनुपर्ने स्वच्छ हुनुपर्ने माग गरिरहेका छन् भने अर्कातिर जसरी प्रधान न्यायाधीशले बोलाएको इजलास न्यायाधीशहरूले भन्न जसरी बहिष्कार गरिसकेपछिका यी सवालहरू उब्जिएका छन्। हामी निरन्तर रूपमा तपाईँहरूलाई दिनभर आज सर्वोच्च अदालतदेखि लिएर प्रधान न्यायाधीश विशेष गरी अहिले सर्वोच्चको केसमा उब्जिरहेका जति पनि प्रश्नहरू छन् र जसरी बार र बेन्च बिचको टक्करको अवस्था छ, सर्वसाधारणले पाइरहेको शास्ति लगायतका विविध विषयमा यसै गरी प्रत्यक्ष रूपमा जोड्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले पनि हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्न चाहन्छौँ।